your boy Mahesh and welcome to Mahesh vlog है त। आज चाहिँ म अहिले चाहिँ म कहाँ जाँदैछु भनेपछि हैन, अहिले चाहिँ म भक्तपुर जाँदैछु। तपाईहरुलाई लाग्ला हैन कति भक्तपुर जान्छ जस्तो लाग्ला हैन। म चाहिँ अहिले चाहिँ मैले हजुरहरुलाई अगाडिको भिडियोमा भ्लगमा भनिसकेको थिएँ कि म एउटा हेलमेट किन्नु छ गाइज हैन, किनभने चाहिँ लङ टुर जाने भनेपछि अभियसली हैन अलिकति त राम्रो हेलमेट किन्नु पर्यो हैन, किनभने चाहिँ डेन्जर पनि त्यस्तै हुन्छ, रिस्की पनि त्यस्तै हुन्छ, त्यही भएर हैन। सो गाइज मैले चाहिँ हैन नयाँ हेलमेट एउटा किन्ने सोच गरेको छु र अलिकति अपग्रेड गरौँ हैन, ब्लगहरुमा पनि अलिकति स्टेबलाइजेसन पनि हुन्छ हैन। यो त हल्लिन्छ क्या हल्का, यो हेलमेटहरु अलि त्यस्तै हेलमेट त्यस्तै छ। सो हल्लिन्छ गाइज हैन। अब फेरि जाम क्या, जामै जाम, जहाँ गयो त्यही जाम, काठमाडौँमा त जता गयो उतै जाम कि गाइज। सो गाइज हैन बिस्तारै कुरा गर्दै गरौँला हजुरहरुसँग बाटोमा हैन। अहिले चाहिँ यो जामलाई झेलिहालौँ है त। सो गाइज जाम खुलिसक्यो हैन। अहिले चाहिँ म हिँडेँ हैन। मैले के कुरा गर्दै थिएँ भने चाहिँ हेलमेटको कुरा गर्दै थिएँ हैन। हेलमेट चाहिँ अहिले म गएर गुरुङ दाइसँग भेट्छु हैन। गुरुङ दाइसँग भेटेर त्यहाँबाट हेलमेट लिन्छु। त्यहाँ देख्नु सक्नुहुन्छ प्लेन टक्क उडेको हैन, सर यहाँनिर यसरी ल्यान्डिङ हुन्छ गाइज हैन, टक्क लाएर। अनि त्यसपछि हैन टक्क लाएर एउटा हेलमेट किन्छु हैन, त्यसको रिभ्यू दिन्छु गाइज हैन हजुरहरुलाई। दामी एउटा रिभ्यू दिन्छु हैन। हेलमेटको रिभ्यू दिइसकेपछि गाइज हैन हामी चाहिँ भोलि या पर्सिमा हामी चाहिँ हैन लङ टुर गर्नेछौँ हैन। लङ टुर हामी जानेछौँ। सो गाइज त्यसको लागि हजुरहरुले के गर्नु पर्दैन, जस्ट क्लिक द सब्स्क्राइब बटन र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्, किनभनेपछि हैन हजुरहरुले कुनै पनि मेरो भिडियो मिस गर्नुहुने छैन हैन। सो कुनै पनि भिडियो मिस नगर्नुको लागि र राम्रो दामी भ्लगहरु हेर्नुको लागि हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ हैन गाइज। सो अहिले चाहिँ म त्यहाँ हेलमेट किन्छु हैन। हेलमेट किनिसकेर हजुरहरुलाई हेलमेटको रिभ्यू पनि दिन्छु र कति प्राइसमा मैले किने त्यो पनि भन्छु हैन। सो गोठाटार गुरुङ दाइलाई गएर गोठाटारमा पुगेर म फोन गर्छु, त्यसपछि हामी हेलमेट लिन्छौँ है त। त्यही हो गाइज हैन। अब म कोटेश्वर पुग्न लागेँ हैन। कोटेश्वरबाट अब धेरै लाग्यो 10-15 मिनट लाग्छ होला भित्र छिर्नलाई हैन। त्यहाँबाट 10-15 मिनटमा हामी भित्र छिर्छौँ अनि सिधै गुरुङ दाइलाई भेटिहाल्ने हो, कलसल हानिदिइहाल्ने हो है त। आज गाइज दिनभरि हिँडै छ। टाउको पनि क्या खतरा दुखिरहेको छ यार, टाउको दुखै छ। यो जुन मैले हेलमेट किन्न गइरहेको छु नि गाइज हैन, यो हेलमेट चाहिँ गिफ्टेड मी बाई समन स्पेसल हैन। मलाई चाहिँ कसैले गिफ्ट गरेर हो यो हेलमेट चाहिँ हैन। भन्नुको मतलब यो हेलमेट चाहिँ मेरो बर्थडे गिफ्ट भनौँ। मेरो बर्थडे चाहिँ अस्ति नै कार्तिकमा गइसक्यो हैन। सो त्यो कार्तिकमा मेरो बर्थडे थियो, तर मैले त्यति बेला गिफ्ट पाएको थिएन। सो गाइज अहिले चाहिँ मैले गिफ्टमा हेलमेट लिँदैछु हैन। सो बिग थ्याङ्क्स टु हर हैन, त्यही भन्न चाहन्छु। किनभने चाहिँ हेलमेट पाइरहेको छु। अब मेरो ड्रिम्स भनेको एउटा दामी बाइक लिने हो हैन, तर म अहिले बाइक लिँदिनँ हैन। किन लिँदिनँ भने चाहिँ गाइज हैन, राइट नाउ आइम इन बिगिनिङ फेज क्या। सो अघि आएको प्लेन चाहिँ यहाँनिर यतितिर ल्यान्ड गऱ्यो होला गाइज हैन। यहाँभित्रै हो, यो एरिया पुरै पर्छ हैन। अनि बाइक चाहिँ म त्यति बेला चेन्ज गर्छु जति बेला म हजुरहरुको सबैको माया पाउँछु क्या गाइज हैन। सो आई निड योर लभ क्या गाइज हैन। सबैले माया देखाइदिनुको लागि चाहिँ हजुरहरुले मेरो च्यानलमा गएर सपोर्ट गरिदिनु पर्ने हुन्छ हैन। दामी भ्लगहरु हाल्छु, लङ टुर पनि जाम्ला गाइज हैन। त्योभन्दा अगाडि त हजुरहरुको माया त चाहियो हैन। सो मास्क लगाइरहेको छु हैन। अब त्यही त हो नि, पुरा गुम्म परिरहेको होला हेलमेटभित्र। अब दामी हेलमेट आउँछ गाइज हैन, साउन्ड क्वालिटी पनि दामी। त्यसपछि भिडियो क्वालिटी हामी बिस्तारै बनाउँछौँ है त। पछि गोप्रो पनि किन्छु म हैन। यस्तो हुन्छ क्या, सारै गर्नुपर्ने क्या, यो हल्ला हैन, खसे गर्छ अनि सारी राख्नुपर्ने क्या। एक्ज्याक्टली भन्नु पर्दाखेरि हैन कहाँनिर हो गुरुङ दाइ अब थाहै छैन मलाई। अब खोज्दै हो जाने। मैले भनिहालेँ हैन गाइज हजुरहरुलाई, त हेलमेट चाहिँ हैन, जुन हेलमेट अहिले पाइरहेको छु नि मैले, त्यो चाहिँ गिफ्ट हो हैन, मेरो बर्थडे गिफ्ट हैन। समन स्पेशल गिफ्ट मी द्याट हेलमेट।
त्यो हेलमेट चाहिँ होइन अब उसले मलाई गिफ्ट गरेको छ बर्थडेको लागि होइन। सो अहिले ऊ चाहिँ छैन तर म किनिरहेको छु जो पैसा चाहिँ उसैले दिएको गाइज होइन। सो अलिकति क्रेडिट त दिनु पऱ्यो नि त, जसले किनिदियो उसलाई क्रेडिट त दिनु पऱ्यो होइन गाइज। मैले किने भनेर हिरो बोलिदिनु भन्दा पनि अलिकति क्रेडिट चाहिँ दिनुपर्छ गाइज। ओहो कहाँनिर हो त यार, बिर्सेँ त मैले त। यो कुन ठाउँ हो, कुन ठाउँ यार। जति हिँडे पनि गाइज मलाई चाहिँ ठाउँको नाम चाहिँ अति बिर्सिने क्या मेरो ह्याबिट भने। अब चाहिँ हामी सिधै हेलमेट सोरुम जान्छौँ होइन, हेलमेट हेर्छौँ। गोरुदारा भेटघाट गरिसक्यो, कुन चाहिँ बिमारी भयो त। यो हो नि त होइन। Guys, we have this SMK हेलमेट है। मैले तपाईँहरूलाई होइन SMK को हेलमेट लिन्छु चाहिँ भनेको थिएन, तर हेलमेट लिन्छु भनेको थिएँ होइन अगाडिको ब्लगमा हजुरहरूलाई। सो गाइज मैले आज चाहिँ यहाँ ज्योति इन्टरप्राइजेसबाट मैले हेलमेट लिएको छु होइन। कुन हेलमेट भनेपछि SMK होइन। र के भन्छ यो कसले दियो के गर्यो भने मैले हजुरहरूलाई अगाडि नै मैले मोटो ब्लगमै भनिसकेँ होइन। जस्ट अब यसको अनबक्सिङ र यसको हल्का मैले जति चाहिँ बुझेछु होइन, जति चाहिँ देख्छु यसमा चाहिँ त्यसको रिभ्यू हल्का गरिदिन्छु त्यही कारण यसमा चाहिँ भित्रबाट के छ के छैन भित्र एकैचोटि अनबक्सिङ गर्नु है त। यहाँ चाहिँ हाम्रो हेलमेट होइन। अब सर्वक्क म हजुरलाई टक्क झिकेर ब्यागबाट बिस्तारै देखाउँछु है गाइज। बिस्तारै यसको खोल्ने ठाउँ कहाँ हो टक्क यहाँबाट खोलेर अब हामी हेर्छौँ होइन। This is my brand new helmet है गाइज। हजुरहरूले हेर्न सक्नुहुन्छ मोबाइल दामी लाएर अबदेखि मैले जति पनि भ्लगहरू बनाउँछु गाइज होइन विथ दिस हेलमेट है। लङ राइड जान्छु होइन, लङ राइड पनि यही उसबाट बनाउँछु र हामी बाइक पनि चेन्ज गर्दैछौँ होइन। कसरी चेन्ज गरेछु मैले गाइज, फर्स्ट अफ अल आई निड योर हेल्प एन्ड सपोर्ट होइन। फर्स्ट तपाईँहरूले के भन्छ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ र बेल आइकन पनि क्लिक गरिदिनु पर्ने हुन्छ, अनि बल्ल म चेन्ज गर्छु होइन। यो अहिले मैले चेन्ज गरिसकेको छु हेलमेट चाहिँ होइन। अब म यसको हल्का रिभ्यू हाल्छु है त। यसमा के झुन्डिरहेको छ यहाँ चाहिँ त्यो पनि हेरौँ होइन। यो चुटालेर हेरौँ यसको भित्र के छ होइन। हेलमेटलाई चाहिँ अहिले एकछिन साइड लगाइदिउँ होइन, यसभित्र के छ त्यो हेरौँ फर्स्ट अफ अल है त। र यसमा के छ यसमै लेखिदिइरहेको छ जे हामीलाई चाहिने हो। यसरी पनि आउँछ होइन, टक्क चाबी यसमा टक्क धुनाउने होइन। यसको प्राइस कति पऱ्यो गाइज म यसलाई तपाईँहरूलाई चाहिँ लास्टमा भनिदिन्छु है। फर्स्टमा भन्यो भने अलिक मजा आउँदैन क्या लेखेको हुन्छ है गाइज। त्यसमा चाहिँ SMK भनेर यस्तै लकेट आउँछ होइन। यो चाहिँ हामीले हाम्रो किमा राख्न सक्छौँ होइन। अनि यसपछि यसमा अब मेन्युहरू हुन्छ यसरी पढ्नु, यहाँबाट अब यसको के हो इम्पोर्टेन्सहरू केहरू सबै यसमा देखाइरहेको हुन्छ होइन गाइज। यसमा हजुरहरूले सबै पढ्न सक्नुहुन्छ। यो अब अहिले नपढौँ मलाई हालिदिउँ किनभनेपछि हामीलाई हेलमेट रिभ्यू हाल्नु मात्रै छ होइन। त यो भयो। यसपछि अब यो खोलेर हेरौँ यसमा चाहिँ के लेखेको छ त टाइप्स अफ भाइजर चाहिँ स्टिल र आउटर भाइजर रे होइन। अनि सर्टिफिकेट नम्बर पनि दिएर रहेछ यहाँनिर टक्क यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ सर्टिफिकेट नम्बर होइन। ब्रिफ डिस्क्रिप्सन्स अफ भाइजर और भाइजर्स भनेर सी म्यानुफ्याक्चर्स डकुमेन्ट्स भनेर भनेको छ नि। सबमिटेड फर एप्रुभल्स भने यति भनेको छ। यो सर्टिफाइड हो है, सर्टिफाइड हो हजुरले देख्न सक्नुहुन्छ टक्क यसको पछाडि सर्टिफाइड हो है। यो चाहिँ EC भनेर EC सर्टिफाइड हेलमेट हो है, युरोपियन EC R2205 सर्टिफाइड हेलमेट हो। र गाइज मैले अघि तपाईँहरूलाई यो देखाइरहेको थिएँ होइन। यो देखाउँदाखेरि हजुरहरूलाई के भन्न चाहन्छु अर्को कुरा भनेपछि द युनाइटेड किङडम भेहिकल एप्रुभल अथोरिटी हो है। यो चाहिँ एकदमै सर्टिफाइड होइन हजुरहरूको लागि एकदम सेफ्टी र दामी हेलमेट रहेको छ होइन।
हजुरहरूले कति प्राइसमा किन्न सक्नुहुन्छ र कति प्राइसमा हजुरहरूले यो हेलमेट पाउन सक्नुहुन्छ त्यो चाहिँ म हजुरहरूलाई लास्टमा भन्नेछु। त्यसको लागि हजुरहरूले पुरै भिडियो स्किप नगरी हेर्नुपर्ने हुन्छ होइन गाइज। र यसको मेन इम्पोर्टेन्ट मलाई चाहिँ के लागेको हुनाले मैले हेलमेट किन किनेँ भनेपछि यो चाहिँ हाम्रो एकदम एफोर्डेबल प्राइसमा हामीले चाहिँ एन्टी फग पाउँछौँ है। यसको भाइजर चाहिँ यो चाहिँ एन्टी फग भाइजर हुन्छ र यसको 1 2 3 1 2 होइन 2 दुईचोटिसम्म यस्तो गरेर हेर्नेर पनि राख्न सकिन्छ र एकचोटि हेर्नेर राख्न सकिन्छ, दुईचोटिसम्म हुन्छ। र यसको हाम्रो चट्ट एसी हावा खानु पऱ्यो भने टक्क यहाँ माथिबाट होइन गाइज, यहाँ माथि हुन्छ यसरी खोलेर बन्द गर्ने हुन्छ। र मेरो चाहिँ एक्सन क्यामेरा चाहिँ टक्क हेर्नेर आउँछ होइन, टक्क यो यसरी चाहिँ हामीले यहाँनिर हावा खानु मिल्छ। तर के गर्नु अब मैले एक्सन क्यामेरा राखेपछि अब हेरेर यो चाहिँ बन्द हुन्छ गाइज होइन। यो चाहिँ नियन कलरको यस्तो कलरको चाहिँ मैले किन चोइस गरेँ हेलमेट भनेपछि होइन गाइज, यो हाम्रो डे नाइट बोथलाई चाहिँ होइन एकदमै रातिमा पनि हल्का टुक्का देखिन्छ नि त, हल्का देखिने भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो लगाउँदाखेरि अलिक सेफ्टी बढी हुन्छ हामी गाइज। र यसको भित्रपट्टि प्याडिङ हेर्न सक्नुहुन्छ हजुरले, एकदमै दामी प्याडिङ रहेको छ भित्र होइन। हजुरहरूले अरू जस्तै अलिकति लो प्राइसको हेलमेटहरूमा चाहिँ अलिकति त्यस्तै प्याडिङ हुन्छ होइन, यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ एकदम दामी प्याडिङ रहेको छ, भित्रमुखी हेर्न सक्नुहुन्छ होइन। यसरी हाम्रो चाहिँ एकदम यसमै चाहिँ अट्याच टाइपको प्याडिङ छ क्या गाइज, एकदम दामी प्याडिङ छ होइन, एकदम फिट छ होइन, लगाउँदाखेरि पनि एकदम कम्फर्टेबल फिल हुन्छ होइन यहाँ भित्रको प्याडिङहरू हेर्दाखेरि, यसको प्याडिङहरू हेर्दाखेरि। र यो चाहिँ सिङ्गल भाइजर हो है गाइज, डबल भाइजर चाहिँ होइन होइन, सिङ्गल भाइजर हेलमेट हो होइन। र यसको पछाडि हेर्नु सक्नुहुन्छ, पछाडि पनि यस्तै टक्क पछाडि यसरी आएको छ होइन। यसले गर्दा पनि हजुरहरूलाई चाहिँ दामी देखाउँछ क्या यो हेलमेटले, यसको पछाडिको यो भागले गर्दा पनि हजुरहरूलाई अलिक बबाल नै देखाउँछ क्या गाइज होइन। र अर्को कुरा के यसमा इम्पोर्टेन्ट भनेपछि गाइज होइन, यसको चिन प्याड छ क्या तल यसरी, यो चिन देख्नुभयो नि यो। र हजुरहरूले म्याक्सिमम् जसले मोटो भ्लगिङहरू गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट क्या, किनभनेपछि हाम्रो चाहिँ विन्ड नोइजहरू आउँछ नि, हाम्रो चाहिँ गर्दाखेरि के भन्छ माइक्रोफोनमा विन्ड नोइजहरू आइरहेको हुन्छ होइन, विन्ड ब्लास्टिङहरू आइरहेको हुन्छ। यसले गर्दा चाहिँ हजुरहरूलाई विन्ड ब्लास्टिङ चाहिँ एकदमै हेल्प गर्छ गाइज होइन। यो भयो भने हजुरहरूलाई विन्ड ब्लास्टमा चाहिँ हेल्प गर्छ र यसले चाहिँ हाम्रो चिनहरूलाई पनि एकदम हेल्प गर्छ गाइज होइन। र अर्को कुरा के भन्न चाहन्छु गाइज होइन, म चाहिँ ज्योति एन्टरप्राइजेसको दाइलाई चाहिँ भेरी बिग थ्याङ्क भन्न चाहन्छु, किन भनेपछि गाइज होइन यो गिफ्ट मलाई दिनुभएको छ होइन। यो मात्रै होइन, यो सँगसँगै मलाई अर्को चाहिँ कि चाहिँ देखाउनुको लागि यो बाटो दिनुभएको छ होइन। यो चाहिँ हामी कि दिलाउनुको लागि मैले चाहिँ यो फ्रीमा पाएको होइन, हेलमेट किन्दाखेरि दाइले मलाई दिनुभएको होइन, सबैलाई दिनु भन्दाखेरि स्पेसली मेरो लागि भनेर दिनुभयो होइन। र यो चाहिँ हाम्रो चाहिँ गियरमा हाम्रो चाहिँ गियर सिफ्टिङहरू गर्दाखेरि हाम्रो सुहरूमा चाहिँ वाल पर्ने हुन्छ होइन, हाम्रो सुहरू प्रोटेक्ट गर्नलाई हामी जस्तै म्यानुअल गर्दै जाँदाखेरि पनि हामीले प्रोटेक्ट हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले यो गियरमा राख्छौँ होइन, गियरमा गियर सिफ्टिङ गर्दाखेरि यो हामीले राख्छौँ। र फेरि पनि म ज्योति एन्टरप्राइजको दाइलाई चाहिँ थ्याङ्क दिन चाहन्छु, यो दुइटै मैले चाहिँ उहाँको थ्रुबाट पाएको होइन पसलबाट। फाइनली प्राइसको कुरा गरौँ है, हजुरहरूले यो हेलमेटलाई चाहिँ कतिमा पाउनुहुन्छ भनेर म हजुरहरूलाई प्राइस चाहिँ भनिदिन्छु है त। यो हेलमेटलाई हजुरहरूले अन्डर 8K मा हजुरहरूले पाउनुहुन्छ है। फाइनली आई रिमेम्बर द प्राइस होइन, 8K मा हजुरहरूले अन्डर 8K मा हजुरहरूले यो हेलमेट पाउनुहुनेछ होइन। यो हेलमेट मैले चाहिँ लिएको ज्योति इन्टरप्राइजेसबाट हो, हजुरहरूले जहाँबाट पनि लिन सक्नुहुन्छ। हजुरहरूलाई जहाँबाट चाहिँ अलिकति लिन सजिलो हुन्छ त्यहाँबाट लिन सक्नुहुन्छ। तपाईँहरूले देखिहाल्नुभयो एसएमको हेलमेट प्लस यसको कलर हामी समरी भनिदिन्छौँ बिस्तारै सबै होइन। यसको कलर प्लस यसको एन्टी फग भाइजर भइहाल्यो होइन, त्यसपछि वाइड एङ्गल भाइजर भइहाल्यो, त्यसपछि दामी प्याडिङ होइन, यो चाहिँ प्याडहरू निकाल्न नै मिल्छ होइन, प्याडिङको कुरा भनिहालेँ मैले होइन। र यसको पछाडि यस्तो टक्क निस्केछ खै के भन्छ यसलाई मलाई थाहा छैन होइन, यसले पनि हजुरहरूलाई दामी देखाउँछ होइन। यो भयो एउटा अनि मेन इम्पोर्टेन्ट। र यसको एयरको लागि चाहिँ यहाँनिर एउटा यो राखिदिएको छ होइन, एयरको लागि, र हाम्रो माथि पनि राखिदिएको छ, यहाँनिर पनि एयरको लागि राखिदिएको छ होइन। र मोस्ट इम्पोर्टेन्ट कुरा अर्को यहाँ चिन प्याड पनि छ होइन हजुरहरूलाई, यहाँनिर चाहिँ विन्ड ब्लास्टको लागि पनि मैले भनिहालेँ इजी हुन्छ। र यसमा फाइनली अरू केही पनि छैन त्यस्तो कुराहरू होइन, मैले चाहिँ भन्नुपर्ने हजुरलाई फुल्ली भनिसकेँ, प्राइस पनि भनिदिइसकेँ होइन, सबै कुरा भनिदिइसकेँ। म तपाईँहरूलाई प्राइसहरू सबै समरीमा यसको डिटेलमा होइन, यसको फिचरहरू सबै भनिदिइहालेँ होइन। र यसको बारेमा अझै पनि धेरै जान्नु छ भने हजुरहरूले सिधै गएर सोरुममै गएर हेलमेट सोरुममै गएर हेर्न सक्नुहुन्छ होइन। सो यही हो होइन, अब चाहिँ हामी सिधै डाइरेक्टली मोटो भ्लगमै भेट्छौँ है त गाइज। अहिले चाहिँ म यहाँबाट हिँडिसकेँ होइन, तपाईँहरूलाई मोटो भ्लगमा भेट्छु भने होइन, राति पऱ्यो क्या, एकदमै राति भयो, ढिलो भइरहेको छ मलाई चाहिँ होइन, रात परिसकेको छ। सो अब म त्यही हो, तपाईँहरूलाई रिभ्यूहरू पनि दिइसकेँ होइन मैले,
के त्यसको फिचरहरू पनि भनिसकेँ, सबै कुराहरू भइसक्यो होइन। अब चाहिँ नेक्स्ट ब्लगमा हामी फेरि भेट्छौँ होइन। नेक्स्ट ब्लगमा हामी फेरि दामी दामी रिभ्यूहरू पनि अनबक्सिङहरू पनि ल्याउँछौँ र मोटो ब्लगहरू पनि ल्याउँछौँ। सो गाइज जस्ट डु सपोर्ट होइन, त्यही भन्न चाहन्छु म चाहिँ। अरू त के छ र भन्नलाई, त्यस्तो केही पनि छैन। सो गाइज त्यही हो होइन, कोरोनाको टाइम छ होइन। सो स्टे सेफ भन्न चाहन्छु सबैजनालाई। सबैजना आफ्नो घरमा बस्नु होला र ह्याप्पी दिपावली भन्न चाहन्छु। नजिकै आइरहेको दिपावलीको शुभकामना सबैजनालाई।